Good morning, sir. Good morning. व्यापार व्यवसायमा धेरै भन्दा धेरै व्यक्तिहरूसँग दैनिक जसो सम्पर्क गरिरहनु उहाँलाई साथ दिएको छ। नेपाल टेलिकमको सियुजी प्याकेजले त्यो पनि एकदम न्यून शुल्कमा। मैले जस्तै तपाईँ पनि आफ्नो कोर ग्रुपभित्र रहेको सम्पूर्ण एनटिसी मोबाइल नम्बरमा सियुजी प्याकेज सब्सक्राइब गरी निशुल्क कल गर्न सक्नुहुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज म धेरै भूमिका नबाँधिकन सिधै तपाईँहरूलाई मेरो अतिथिसँग लैजान चाहन्छु। तपाईँहरूले मैले अतिथिको नाम भन्ने बित्तिकै धेरै भूमिका बाँध्नुपर्छ जस्तो लाग्दैन। आज मेरो अतिथि हुनुहुन्छ नवराज सिलवाल, जो अहिले नेपाल कम्युनिस्ट पार्टी र पहिला नेकपा एमाले र अहिले नेपाल कम्युनिस्ट पार्टीको सांसद हुनुहुन्छ, ललितपुर क्षेत्र नम्बर एकको। र त्यसअघि उहाँ नेपाल प्रहरीको आइजिपी झन्डै बन्न नसक्नुभएका र बन्न नदिएका एकजना पुलिस अफिसर पनि हुनुहुन्थ्यो उहाँ। र उहाँसँग आज हामी विशेष गरेर जुन अहिले कञ्चनपुरमा निर्मला पन्तको हत्या, बलात्कारपछि हत्याको कुरा छ, त्यसको अनुसन्धानमा नेपाल प्रहरी निकै कमजोर देखिएको जस्तो देखिन्छ। उहाँ नवराज सिलवाल, जो लामो समय नेपालको प्रहरीमा रहनुभयो, उच्च तहमा पुग्नुभयो र ठुल्ठुला घटनाका अनुसन्धान र सफल अधिकृत भएर बाहिरिनु भयो। आज हामी त्यो लगायत समसामयिक विषयमा कुराकानी गर्नेछौँ। नवराज सिलवाल, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सो मच। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ, बिजी छु। अब आइएम डुइङ ओके। देश चाहिँ अलिक बिरामी छ नि त, कि तपाईँको नजरमा छैन? त्यस्तो होइन, त्यस्तो बिरामी त छैन। अब नयाँ गभर्मेन्ट छ, नयाँ एजेन्डा छ, नयाँ सोच छ, होइन, टिम नयाँ छ, बिस्तारै टेकअप गर्दैछ। त्यस्तो अहिले निराशा हुनुपर्ने अवस्था छैन। 5-6 महिना मात्रै भएको छ, सरकारले चाहिँ बिस्तारै चाहिँ टेकअप गरिरहेको छ। त्यो जुन प्रकारले बाहिर चाहिँ अहिले आइरहेको छ नि, अब त्यस्तो परिस्थिति चाहिँ होइन भित्र। तर एउटा भनिन्छ नि, मर्निङ सोच द डे भने जस्तो, ठिकै हो। तपाईँले भने जस्तो परिणाम आउन बाँकी होला, सरकारले गर्नुपर्ने काम, बनाउनु पर्ने कानुन धेरै होला, अवधि पनि त्यति लामो होइन, 6 महिनाको कुरा होला। तर मर्निङ सोच द डे भने जस्तो आशा जगाउने त छैन नि। किन त्यस्तो तपाईँ, किनभने हाम्रो चाहिँ कस्तो तुरुन्तै प्रतिफल खोज्ने खालको समाज छ। यत्रो चाहिँ बहुमत प्राप्त सरकार, अब त्यो सरकार चाहिँ प्राइम मिनिस्टर भएपछि तुरुन्तै चाहिँ एकदम ओभरनाइट चाहिँ परिवर्तन हुन्छ भन्ने त्यो अपेक्षा हुन्छ। त्यो अपेक्षा चाहिँ किनभने योभन्दा अगाडिदेखिका सिरिज अफ समस्याहरू छन्, त्यसलाई पन्छ्याउँदै जानु पऱ्यो। अब तपाईँको चाहिँ नि ढुकुटी नै रित्तिको अवस्था थियो योभन्दा अगाडिको सरकारको, चाहिँ तपाईँले बुझिहाल्नुभयो भनेपछि त्यो सबै गरेर बिस्तारै जाने अवस्था भएको हुनाले त्यसरी एकैचोटि परिवर्तन होइन, यो ओभरनाइट जादुको छडी होइन। तर बिस्तारै टेकअप गरिरहेको छैन, हरेक सेक्टरमा चाहिँ बिस्तारै गरिरहेको छ, प्रोग्रामहरू आइरहेछ। अब जस्तो कानुनकै कुरो गर्नुहोस् न, अब यो असोज 3 गतेभित्र चाहिँ मौलिक हक सम्बन्धी सबै कानुन बनाउनु पर्ने, यही सरकारले चाहिँ गरेर अब हामी अहिले काम गरिरहेको छौँ रात दिन गरेर। 17 जुन बनाउनु पर्ने कानुनहरू 2 गतेभित्र आउँदैछ, सरकारले त्यो ड्राफ्टहरू पेस गर्यो, हामीले काम गर्यो, अलमोस्ट 13 चाहिँ त्यो आज नै थ्रु भइसक्यो। त्यसले गर्दा काम नभएको छ भन्ने कुरा होइन, तर जुन खालको चाहिँ बाहिर मिडियाहरूमा आइरहेछ अनि एकाएत घटनाहरूले गर्दा त्यो घटनाको बढी कभरेज हुने, अनि अब अहिले मिडिया पनि सशक्त छ एकदम, अनलाइन खबरहरू सबै सानो सानो कुराहरू पनि म्यासिभ जाने, र फेरि फ्याक्ट इन इस्यु भन्दा पनि बढी चाहिँ एनालाइसिस बढी हुन्छ हाम्रो मिडियामा। अरू मिडियामा चाहिँ सत्य हुन्छ, हाम्रो चाहिँ सत्यको वरपर बढी चाहिँ एनालाइसिस, त्यसले गर्दाखेरि अलिकति कता कता त्यो खालको चाहिँ मेसेज बाहिर प्रभाव भएको देखिन्छ। तर म चाहिँ एकदम आशावादी छु र गभर्मेन्ट इज डुइङ गुड, यो बिस्तारै टेकअप गरिरहेको छ, तर अब बिस्तारै मलाई लाग्छ यसका चाहिँ नि रिजल्टहरू देखिन थाले। तपाईँको आफ्नो व्यक्तिगत अलिकति कुरा गरौँ, तपाईँ अब लामो समय प्रहरी त्यो उसमा रहनुभयो र पछि अब प्रहरी अधिकृत भन्नुभयो र बाहिरिनुभयो, त्यतिखेर र अहिले 81 सांसद भएर संसदमा उपस्थित हुँदाखेरि के छ अनुभव? आइ एम इन्जोइङ इट। अब कस्तो हो नि जीवनमा, कस्तो हुन्छ नि, वेन यु हेभ अ मिसन लार्जर देन योर सेल्फ भन्छ क्या,
तब तपाईँसँग तपाईँ आफैभन्दा ठुलो चाहिँ मिसन छ अगाडि भने अनि अरू सबै कुरो साधारण लाग्छ। त्यहाँदेखि अहिले मसँग मेरो जीवनभन्दा ठुलो मिसन छ, मैले मेरो क्षेत्रका चाहिँ दुःखी गरिब अन्यायमा परेका मान्छेहरूको काम गर्न पाएको छु, सेवा गर्न पाएको छु, उनीहरूको हरेक इस्यु समस्याहरूमा इस्युहरूमा एकाकार हुन पाएको छु, सुख दुःखमा साथ दिन पाएको छु होइन। त्यस हिसाबले मेरो चाहिँ जीवन परिवर्तन भएको छ, प्लेटफर्म परिवर्तन भएको छ। हिजो चाहिँ तपाईँ प्रहरी अधिकृत हुँदाखेरि अब जसले पायो उसले भेट्न नपाउने होइन, अहिले चाहिँ तपाईँलाई अब सबैले भेट्न पाउने, त्यसमा केही फरक हुन्छ कि? हिजो चाहिँ अब निर्देशन दिएर हिँड्दा हुन्थ्यो, अहिले चाहिँ तपाईँलाई निर्देशन दिन पनि होला नि? यस्तो छ, बिहानैदेखि चाहिँ साथीहरू आउनुहुन्छ, बेलुका पनि आउनुहुन्छ होइन, अब शनिबार झन् बिदामा पुरै हुन्छ, पुरै घेरिएर बस्नुपर्छ, हरेक समस्याहरू सुन्नुपर्छ। मलाई खुसी नै लाग्छ। अब पहिला अलिकति फरक, जस्तो पहिला चाहिँ एक प्रकारको चाहिँ अब कमान्ड श्रृङ्खलामा बसेको मान्छे यस्तो गरिदिऊ भनेर अरूलाई लगाउने काम अराउने लिडरसिप खालको, त्यो खालको लिडरसिप। अब अहिले चाहिँ त्यो सडकमा बसेको चप्पल फाटेको नागरिकले पनि फोन गर्छ, आफ्नो कुराहरू राख्छ, असन्तोषी बोक्छ, फोन उठाएन भने किन फोन उठाउनु भएन मेरो भनेर कराउँछ, आवाज निकाल्छ। आई लाइक इट, किनभने त्यो जनतालाई इम्पावर गर्न पाएको छु, उसले मसँग एक्सेस पाएको छु। उसले कहिले कहिले त हप्काउँछ भने म होइन, म पार्लियामेन्टमा छु, फोन उठाएन भने म एकदम अर्जेन्ट भने तपाईँले फोन नउठाउने, होइन म पार्लियामेन्टमा थिएँ, त्यस्तो भएर हुन्छ, मेरो जरुरी प्रवचन गरेर त पार्लियामेन्टको कुरा हुन्छ, मेरो इस्यु यति अर्जेन्ट छ भने उसले चाहिँ जसरी भन्छ नि, त्यो चाहिँ नि त्यो आफ्नोपन व्यक्त गरे जस्तो लाग्छ। त्यहाँदेखि म टोटल चेन्ज छ एक प्रकारको। तर मैले त्यो त्यो चाहिँ त्यो बिचरा दुःख गरिबीमा बसेको मान्छेले मलाई फोन गरेर आफ्नो कुरो निर्धक्क पुरा राख्न सक्छ, आफ्नो डिमान्ड राख्छ, हक जताउँछ, त्यो चाहिँ मलाई एकदम मनपर्छ। त्यो त्यही कारणले म चाहिँ अब एउटा टोटल एउटा 180 डिग्री फर्किएर हिजो एउटा खालको स्ट्रक्चर्ड लाइफमा भएको मान्छे आज चाहिँ त्यो सामान्य अति सामान्य लाइफमा फर्किएको छु र मलाई आई लाइक इट, आई इन्जोय इट। र त्यो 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 हाम्रो म्यासिभ भन्नुहोस् न तपाईँको दुई तिहाईभन्दा बढी, मेरो फेरि मेरो क्षेत्र कस्तो छ भने एकदमै विकट छ, ललितपुरको पहाड, अब ललितपुर टोटल जिल्लाको 80% भूभाग मेरो जियोग्राफीमा पर्छ, अनि त्यहाँको मान्छेहरूसँग बसेर काम गर्दाखेरि चाहिँ अब मेरो पनि जीवन परिवर्तन भएको छ। मतलब हिजो अस्ति तपाईँलाई अलि समाजमा भनिएका ठुलाबडाहरूको बढी फोन आउँथ्यो भने अहिले चाहिँ तल ग्रास रुट लेभलबाट बढी फोन आउँछ होइन, फरक एउटा त्यो पनि भयो, होइन। अनि हिजो चाहिँ तपाईँलाई तपाईँले चाहिँ अब हेर्दाखेरि चाहिँ अब अपराधका कुरा होला अरू त्यो खालको विषय मात्रै तपाईँ कहाँ बढी पर्थ्यो भने अहिले चाहिँ मुद्दाको हिसाबमा पनि फरक होला, मागको हिसाबमा मुद्दा इस्यु सरोकार होइन, अनि यसैले झन्झट तपाईँलाई हुन्छ नि, बेकारमा यस्तो लागिएछ, सांसद भइएछ, यो तनाव भन्ने लाग्छ लाग्दैन? अब जीवन तपाईँले च्यालेन्ज लिनु पऱ्यो नि त। मैले त आई चोज टु बिकम एमपी होइन, एमपी बन्न भनेर पोलिटिक्समा आएँ, म जनतालाई सेवा गर्छु भनेर हिजो क्याम्पेनिङ जाँदाखेरि म तपाईँको हरेक सुख दुःखमा तपाईँहरूसँगै हुन्छु, म 24 घन्टा अभाइलेबल छु तपाईँको लागि भनेर भनेको हुनाले त्यो कमिटमेन्ट पुरा गर्ने ढङ्गमा म होइन। कोही मान्छे बिरामी हुन्छ, घर बस भर घन्टौँ हस्पिटलमा हस्पिटल पुर्याउनु पर्ने हुन्छ, कोही कुनै मान्छेको चाहिँ अब हरेक इस्युहरू छ कि, एउटा मात्र इस्यु छैन नि। अनि फेरि अहिले कस्तो छ भने तपाईँको हाम्रो सरकारको चाहिँ नि सेवा प्रवाह गर्ने चाहिँ त्यो लोकल लेभलको निकायहरू, जिल्ला स्तरका निकायहरू पनि अब जनताको कुराहरू त्यति राम्रो सुन्दैन कि, अझै पनि ट्रेन गर्न सकिसकेको छैन। अब मान्यले भनेपछि फेरि तुरुन्तै हुन्छ, त्यसले गर्दाखेरि त्यो इन्टरभेन्सनको एकदम आवश्यकता पर्छ कि, नभए त मैले मान्यले भन्नै पऱ्यो भने ऊ एउटा समस्या लिएर गएको छ त्यहाँ, उसको कुरो सुनेर हुन्छ हुँदैन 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 भनेर एउटा क्लियर गरेर पठाइदिन्छ नि। अब त्यहाँ अप्रोच नपुगेको कारणले उसको आज आयो भोलि आयो भन्ने खालको जुन छ नि, त्यसले गर्दा अब मान्यले इन्टरभेन्सन गरेपछि तुरन्त उसको हुने नहुने के कुरो उसले जवाब पाउँछ कि, त्यसले गर्दा त्यसमा पनि सुधार गर्नुपर्ने, जुन हाम्रो सेवा प्रदायक हाम्रा चाहिँ निकायहरूले पनि वास्तवमा आफूलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू छन्। त्यसले कारणले गर्दा पनि हामी बढी अनावश्यक रूपमा पनि व्यस्त हुनुपर्ने अवस्थाहरू छन्। तर ठिक छ, इट्स गोइङ गुड। एउटा चाहिँ तपाईँलाई मानिसहरूले भन्ने गर्छन् कि नवरा सिलवालको जुन खालको एउटा प्रहरी सेवामा हुँदा जुन हाइट थियो, अहिले संसदमा त्यो खालको उहाँको पर्फर्मेन्स देखिँदैन भन्छन् मान्छे? होइन, किन संसदमा त म एउटा नोटेबल मेरो पार्टीको देखिने सांसदभित्रमा पर्छु, म इस्युहरूमा संसदमा बोल्ने कुरामा भाग लिने कुरोमा समितिहरूमा मेरो जुन खालको इन्भल्भमेन्ट हुन्छ त्यसमध्येमा एकदम एक्टिभ र बढी क्रियाशील र इस्युहरूमा बढी चाहिँ दखल भएको सांसदहरूभित्र पर्छु म।
त्यसले गर्दा त्यस्तो त होइन जस्तो लाग्छ. ओके, तपाईँलाई चाहिँ धेरै मानिसहरूले अनुमान गरेका थिए, अब नेतृत्व त म त तपाईँलाई थाहा होला, तपाईँ मन्त्री चाहिँ बन्नुहुन्छ भन्ने धेरैलाई थियो, अहिलेसम्म बन्नु भएको छैन. पक्षमा नै समय चाहिँ, तर अब तर अब होइन, अब पोलिटिक्समा हेर्नुहोस् न, अब फेरि के मन्त्री भने कस्तो हो नि, हो म मन्त्री बन्ने खालको, मेरो अध्यक्षले पनि तपाईँको गैँडाकोटको चाहिँ नि आमसभामा बोल्नुभएको थियो मेरो बारेमा, गृहमन्त्री नै बनाउँछु भनेर. अब गृहमन्त्री हुँदैछ भने एउटा चाहिँ नि मेरो क्याम्पेनिङको बेलामा पनि सब साथीहरूले भाषण पनि गर्नुभयो होइन. त्यही कारण अब त्यो मन्त्री भन्ने कुरा कस्तो भने चाहिँ तपाईँको अब आवश्यकता हो, पार्टीले चाहिँ जिम्मेवारी दिन चाह्यो भने त्यसलाई, नभए त्यो चाहिँ मन्त्री भनेर त्यो शान देखाउने, त्यो चाहिँ रवाब देखाउने, त्यो गौरव गर्ने खालको भन्दा पनि त्यो एउटा जिम्मेवारी भन्यो. मैले त्यो सांसद र मन्त्रीमा खासै धेरै फरक मैले चाहिँ देख्दिनँ, दुवैजना मान्ने हो. सांसदले पनि आफ्नो भूमिका चाहिँ खेलेको हुन्छ, मन्त्रीलाई चाहिँ निर्देशन दिने, डाइरेक्ट गर्ने, सहयोग गर्ने सभामा. विज्ञताको हिसाबले चाहिँ नि अब त्यो चाहिँ मन्त्री भएर त्यो आफ्नो जिम्मेवारी निर्वाह गर्न नसक्ने खालको मन्त्री हुनुभन्दा त सांसद थियो. तर तपाईँले पार्टी अध्यक्षले अब तपाईँलाई गृहमन्त्री नै म बनाउँछु नवरा सिल्वालाई भनेर भन्नुभयो, कुनै कार्यक्रम भन्नुभयो जुन सार्वजनिक पनि भयो होइन. तर अहिले तपाईँको सुनिएअनुसार प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष जो हुनुहुन्छ केपी ओली, उहाँसँग तपाईँको सम्बन्धै राम्रो छैन रे त अहिले. त्यस्तो भएन, तपाईँसँग अहिले सल्लाह लिनुहुन्छ पार्टीका होइन, सल्लाह इस्युहरूमा बोलाउनुहुन्छ, मसँग सल्लाह छलफल हुन्छ, डिस्कसन हुन्छ, र खास गरी सिक्युरिटीको इस्युहरूमा चाहिँ पार्टीको नीति नै छ कि मसँग कुरा गर्ने भने. त्यसले गर्दा म प्रधानमन्त्रीसँग रेगुलर भेट हुन्छ, फोनमा कुरा हुन्छ, प्रायः सधैँ भइरहनु भने फोनमा इस्युहरूमा रेगुलर कुरा हुन्छ, र मैले मेरो आफूले गर्ने सहयोग उहाँले मागेअनुसारको सहयोग सल्लाह सुझाव दिन्छु, र म सरकारलाई चाहिँ हर हिसाबले सहयोग गरिरहेको मान्छे हो, अरू मन्त्रालयहरूमा पनि, अरू इस्युहरूमा पनि, किनभने गभर्नेन्सको कुरोमा सरकारको चाहिँ भन्नुहोस् न कहाँ समस्या छ, करप्सन कहाँनिर छ, यो क्राइमको के हो, यो चाहिँ जुन खालको चाहिँ करप्सन अथवा चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ सिन्डिकेट क्राइम, अन्डरग्राउन्ड इकोनोमी लगायतको इस्युहरूमा सबैभन्दा बढी चाहिँ नि बुझेका मान्छेहरूमध्ये पर्छु म पार्टीमा. त्यसले गर्दा मसँग चाहिँ नि प्रधानमन्त्री टचमै हुनुहुन्छ, नेतृत्वमा हाम्रो सल्लाह हुन्छ, गृहमन्त्रीसँग नि म गृहमन्त्रीसँग पनि बेला बेलामा मेरो कुरा हुन्छ, उहाँ हामी बसेर पनि कुरा गर्छौँ. तर अब म एज अ सांसद मैले चाहिँ म एडभाइजर त होइन, त्यसले मेरो संसदको भूमिकामा र मैले उहाँहरूले मागेको स्पेसिफिक त्यस्तो एडभाइसहरूमा दिस इज द राइट वे, राइट अप्रोच अफ ट्याकलिङ थिङ्स भनेर मैले भन्ने थिएँ. तपाईँले दिने अथवा उहाँहरूले माग्ने सल्लाह भनेको चाहिँ बढी सेक्युरिटीकै इस्युमा हुन्छ होला, पुलिसहरूको अथवा तिनीहरूको सरुवा बडुवा यताउतामा कहाँ ठिक होला को होला भन्ने पनि होला, सरुवा बडुवामा हुँदैन, पोलिसीगत कुरो, पोलिसीगत रूपमा होला. त्यसो भए तपाईँले दिएको सल्लाह उहाँहरूले मान्नु भएन या तपाईँले नै गलत सल्लाह दिनुभयो, अहिलेको नेपाल प्रहरी चाहिँ साह्रै कमजोर भयो भन्ने छ नि आमा, तपाईँको चाहिँ के छ बुझाइ? त्यस्तो अब त्यसरी कमजोरै भयो भनेर त भन्न सकिन्न होइन, अहिले घटना वाइज अहिले जाउँला होइन, अलिकति त्यहाँ छैन कमान्डमा काहीँ न काहीँ समस्या छ भन्ने जस्तो चाहिँ देखिन्छ, त्यसले गर्दा सुधार गर्नुपर्ने र नेतृत्वले चाहिँ अलि मिहिनेत गर्नुपर्ने र आफ्नो टिमलाई कन्सोलिडेट लिएर गरेर जानुपर्ने अवस्था चाहिँ सिर्जना भएको देखिन्छ. त्यो चाहिँ प्रहरीको नेतृत्वबाट भयो कि राजनीतिक नेतृत्वबाट कमजोर पार्ने काम, अनि प्रहरी चाहिँ कस्तो हुने, अब सरकारको निर्देशन मान्ने, सरकारले को पोलिसी कार्यान्वयन गर्ने निकाय हो, प्रहरीले आफै कुनै नयाँ कुरो गर्ने होइन, कानुनले तोकेको निर्दिष्ट चाहिँ तिम्रो यो काम हो भनेर दिएको र कानुनले तोकेको त्योदेखि बाहेक गभर्मेन्टले नयाँ चाहिँ पोलिसीहरू गरेको निर्देशनहरू डाइरेक्टिभ्सहरूलाई कार्यान्वयन गराउने त्यो चाहिँ एउटा चाहिँ नि एक्जिक्युटिभ भन्नुहोस् न तपाईँ सरकारको चाहिँ नि पोलिसीहरूलाई चाहिँ एजुकेट गर्ने एउटा निकाय हो, खास गरिकन रुल ल एन्ड अर्डर रुल अफ ल राख्ने सम्बन्धमा सरकारको पोलिसीलाई कार्यान्वयन गर्ने एउटा निकाय हो. त्यसले ऊ आफै चाहिँ आइसोलेट अथवा एउटा इन्डिपेन्डेन्ट अथवा फरक खालको चाहिँ अस्तित्व भएको चाहिँ. तपाईँले अहिले प्रहरीको काम मुख्य काम जे हो भन्नुभयो त्यसैमा असफल छ होइन अहिले प्रहरी, त्यसरी असफल भन्दा पनि केही समस्याहरू देखिहाल्छ होइन, असफल भनेर तपाईँले प्रहरीको नेतृत्वलाई डिमोरलाइज गर्ने अथवा त्यहाँ काम गर्ने त्यहाँ तमाम हजारौँ चाहिँ अधिकृत जवानहरूलाई तपाईँले
डिमोरलाइज गर्ने सेन्समा भन्नु मिल्दैन. त्यो ठुलो इतिहास भएको, ठुलै धेरै चाहिँ चरणहरू पार गर्दै यहाँसम्म आएको इन्स्टिट्युसन हो, र फेरि मुलुकको गभर्नेन्सको सरकारको सबैभन्दा महत्त्वपूर्ण इन्स्टिट्युसन पनि हो. त्यसलाई डिमोरलाइज गर्ने एकाएत घटनाहरू चाहिँ हुन्छ, गल्ती हुन्छ, होइन, ह्युमन इरर हुन्छ, होइन, कहिले कहिले मान्छेहरूले चाहिँ जान्दैन, कहिले कहिले इस्यु बुझ्दैन, त्यही कारणले त्यस्ता समस्याहरू हुन्छ. तर त्यसलाई एकाएत घटनाहरूलाई लिएर तपाईँ आम रूपमा प्रहरी चाहिँ सङ्गठन खत्तम हो भन्ने सेन्समा चाहिँ तपाईँले सुन्नु, त्यसरी चाहिँ लिनु हुँदैन भनेर, किन त्यो त धेरै मेजर इस्युहरूमा काम गरेको छ, ऐतिहासिक चाहिँ भनौँ, त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुल्ठुला चाहिँ केसेसहरूलाई सल्भ गरिरहेको छ, यत्र यत्र आन्दोलनदेखि ठुल्ठुला चाहिँ राजनीतिक घटनाहरू, त्यसलाई चाहिँ एक ढङ्गले चाहिँ एउटा भन्नुहोस् न किनारा लगाएर ल्याएको इन्स्टिट्युसन हो. त्यसले गर्दा केही समस्या देखिया छ, तर यो आफैमा सक्षम छ भन्ने मलाई लाग्छ. यसको मतलब स्वतन्त्र ढङ्गले प्रहरीले अनुसन्धान गर्न पायो, काम गर्न पायो भने ऊ सफल देखियो, जहाँ हस्तक्षेप हुन्छ, हस्तक्षेप भएको घटनामा चाहिँ ऊ असफल हुन्छ भने पनि सही हुन्छ. त्यसरी हस्तक्षेप त किन प्रहरीले हस्तक्षेप मान्दै भने मान्नु भएन, किन इन्भेस्टिगेसन गर्दाखेरि अथवा कुनै इस्युमा काम गर्दाखेरि हस्तक्षेप मानेर उसले गर्न थाल्नु त असफल भयो. नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप छैन, नेपाल प्रहरीले मान्दैन भनेर तपाईँले भन्नुभयो भने पत्याउला त यहाँ हस्तक्षेप छ. हस्तक्षेप किन पोलिटिसाइज भएको छ नि, तपाईँ हेर्नुहोस् न आइजीको नियुक्तिदेखि कहाँ कहाँ नि, त्यही कारणले यो केही वर्ष दुई तिन वर्ष अगाडिदेखिको जुन त्यसको भिक्टिम त तपाईँ पनि हो, जुन खालको चाहिँ जुन प्रकारले पोलिटिसाइज गरेर योभन्दा अगाडिको गभर्मेन्टले प्रहरीलाई जसरी चाहिँ छतविछेद बनायो, त्यसको इम्प्लिकेसन्सहरू अहिले देखियो भने त्यो एउटा चाहिँ एउटा स्ट्रक्चर, एउटा व्यावसायिक चाहिँ एउटा प्रोफेसनल अर्गनाइजेसन रूपमा जुन ग्रो गरिरहेको थियो, त्यसलाई त्यसरी ग्रो हुन नदिएको कारणले पोलिटिकल बढी इन्टरभेन्सन भएको कारणले, बढी इन्टरफेरेन्स भएको कारणले त्यसकै परिणति चाहिँ अब अहिले मुलुकले भोगिरहेको छ भन्ने लाग्छ. भनेको नेतृत्व गलत पायो कस्तो प्रहरीको नेतृत्व भने एउटा मात्रै कुरा होइन कि, मैले समग्र नेतृत्वको कुरा गर्दा हिजो पोलिटिकल नेताहरूले चलाउने पुलिसलाई सञ्चालन गर्ने सम्बन्धमा त्यो जुन खालको सुझबुझ हुनुपर्छ त्यो सुझबुझ नभएर चाहिँ त्यो खालको परिस्थिति सिर्जना, किनभने देखिन्छ कि तपाईँ अरू अरू मुलुकका पनि हेर्नुहोस् पुलिस अर्गनाइजेसनहरू त्यो एक ढङ्गले एउटा व्यावसायिक नर्म्सभित्र काम गर्छ, उसले कसैले भनेको सुन्ने अथवा चाहिँ कुनै इन्टरफेरेन्स मान्न थाल्यो भने त त्यो सही असही हुने, न्याय पाउने अन्याय पाउने हुन थालेपछि त्यो अनि त्यो डेमोक्रेसी अट्छ, त्यो सरकार रहन्छ. त्यसले गर्दा त्यो इन्स्टिट्युसनलाई बचाउनुपर्छ, त्यो इन्स्टिट्युसनलाई प्रोफेसनल बनाउनुपर्छ, त्यहाँ चाहिँ त्यहाँका चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूको चाहिँ स्किल डेभलपमेन्टमा सरकारले इन्भेस्टमेन्ट गर्नुपर्छ, टेक्नोलोजीहरू यत्र छन् त्यो संसारभरिका, त्यो टेक्नोलोजी अभाइलेबल गराउनुपर्छ, त्यो अनुसार ट्रेन गर्नुपर्छ, किनभने गुड गभर्नेन्स दिने सवालमा र न्यायिक न्यायमूलक समाज स्थापना गर्ने सवालमा प्रहरीले चाहिँ प्रोफेसनल काम गर्न सकेन भने त फेरि समस्या हुन्छ. तर हाम्रो देशमा त सतहमै देखियो नि त, होइन, त्यो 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 सम्बन्धमा चाहिँ पोलिटिकल लिडरसिपले चाहिँ नि भन्नुहोस् न अदालत हो, सरकारी चाहिँ वकिलको कार्यालय हो, क्रिमिनल जस्टिस सिस्टमका पिलरहरू जुन छ नि, प्रिजन म्यानेजमेन्ट हो तपाईँको, त्यसपछि सरकारी वकिलको कार्यालय हो, सरकारी वकिलको पुरै त्यो तब्का भयो, प्रहरी भयो, इन्भेस्टिगेटरहरू भयो, होइन, र इभन डिफेन्स, यिनीहरूलाई चाहिँ एउटा सही ढङ्गले र अदालतलाई चाहिँ क्रिमिनल जस्टिस सिस्टमका पिलरहरूलाई चाहिँ सही ढङ्गले काम गर्न सक्ने, त्यसलाई क्षमता बढाउने, इन्टरफेरेन्स नगर्ने, टेक्नोलोजी युक्त बनाउने ढङ्गले जान सकेन भने समस्या हुन्छ. अब अहिलेको जल्दो बल्दो विषय जहाँ तपाईँले अहिलेसम्म त्यो विषयमा सार्वजनिक रूपमा अभिव्यक्ति दिएको मैले सुनेको छैन, तर थुप्रै हाम्रो दर्शकहरूले तपाईँ हामी हाम्रो टिममा आउँदै हुनुहुन्छ भने चाहिँ प्रश्नहरू राख्नु भएको छ. अहिलेको जल्दो बल्दो विषय भनेको चाहिँ कञ्चनपुरमा जुन बालिकाको बलात्कारपछि हत्या भयो निर्मला पन्तको, त्यस विषयमा छ. यस यो अघि मैले चाहिँ अब समग्र सबै विषयमा पुलिस असफल भयो भन्ने चाहिँ मेरो भनाइ होइन, तर तपाईँले चाहिँ घटनावाइज जान्नुभयो कुनै कुनै घटनामा चाहिँ असफल जस्तो देखिन्छ, त्योमध्ये एउटा यो घटना हो कञ्चनपुरको घटना, जहाँ नेपालको प्रहरीको जुन अनुसन्धान होस् अथवा उसको जुन प्रोफेसनलिजम हामीले भन्थ्यौँ त्यसमा चाहिँ यहाँ रास आयो भन्नुभयो भने चाहिँ सही हुन्छ, एउटा मात्रै यही घटनालाई मात्रै भन्दै भन्दै. अब कस्तो देखिन्छ यसमा चाहिँ भनेपछि, अब यसमा म तपाईँलाई अलिकति जोडिहाल्छु, दर्शकले हामीलाई सोधेको कुरा चाहिँ हिजो तपाईँ लामो समय चाहिँ अनुसन्धानमै रहेर काम गर्नुभयो र उहाँ जस्तो पुलिस अफिसर भएको भए
वा यो केस चाहिँ चाँडै सल्टिन्थ्यो, दोषीले कारवाही भोगिसक्थ्यो कि भन्ने खालको आशयले उहाँहरूले सोध्नु भएको छ। त्यसैले मैले तपाईँलाई सजिलो सोध्नु, अनुसन्धानमा कस्तो हुन्छ भने अब त्यो चाहिँ तपाईँको अनुसन्धानको कहाँबाट सुरु हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। क्राइम सिनबाट, क्राइम सिन टु क्रिमिनल हो सबभन्दा पहिला। त्यो क्राइम सिनमा कसरी एप्रोच गर्यो प्रहरीले, क्राइम सिनमा योग्य इन्भेस्टिगेटरले एप्रोच गर्यो कि गरेन, त्यो सही ढङ्गले क्राइम सिनको चाहिँ अध्ययन गर्यो कि गरेन, क्राइम सिनबाट प्रमाण सही ढङ्गले लोकेट गर्यो कि गरेन, र सही ढङ्गले प्रमाण लिफ्ट गर्यो कि गरेन, त्यसलाई प्याकेजिङ गर्यो कि गरेन, र इन्भेस्टिगेसन अगाडि बढाएन भने सबैभन्दा महत्त्वपूर्ण कुरो थियो। तपाईँले पाँचवटा जुन बुदा भन्नुभयो नि, सबैमा असफल देखिन्छ हामी बाहिरबाट। त्यसमा मलाई नि के लाग्छ भनेपछि, त्यो स्पेसिफिक कञ्चनपुरको केसमा चाहिँ प्रहरी चाहिँ कहाँनिर चुक्यो भने त्यही चुक्यो। जुन व्यक्तिले क्राइम सिनमा, मलाई थाहा छैन को थियो त्यहाँ भनेर, क्राइम सिनमा जसले पहिला चाहिँ अटेन्ड गर्यो, जाँदाखेरि पहिला क्राइम सिनको सिक्योर गर्नुपर्छ, त्यहाँ कोही मान्छेलाई आउँदैन थाहा हुन साथै, अनि त्यसपछि जाने मान्छेले, क्राइम सिनभित्र प्रवेश गर्ने मान्छेले त्यो जुन क्राइम इन्भेस्टिगेसनका सर्टन प्रिन्सिपलहरू छन् त्यो अन्तर्गत रहेर उसले गर्नुपर्छ। त त्यो ढङ्गले चाहिँ त्यो क्राइम सिन नै राम्ररी स्टडी गरेन, क्राइम सिनलाई चाहिँ त्यहाँको इभिडेन्स राम्ररी कलेक्सन गरेन भने त्यो एकतातिर जानु पनि अर्कोतिर जान्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने, त्यो प्रहरीको अनुसन्धान अधिकृतहरूले पहिला सुरुमा क्राइम सिनमा इन्टरभेन्सन गर्दाखेरि सही ढङ्गले गरेन, र त्यो कारणले चाहिँ यो गलत बाटोमा चाहिँ इन्भेस्टिगेसन गर्यो अथवा गर्न दिएन, त्यो दिएन भन्ने कुरो त मलाई थाहा भएन। तर अहिले चाहिँ यस्तो परिस्थिति हेर्दाखेरि चाहिँ जुन ढङ्गले जुन राइट कोर्समा जानु, इन्भेस्टिगेसन त त्यो त क्राइम इन इभिडेन्स त ले त सधैँ सत्य बोल्छ नि, त सही इभिडेन्स कलेक्सन गर्न सकेन, सही ढङ्गले कलेक्सन गर्न सकिएन, र त्यो केयरफुल, त्यो चाहिँ त्यो चेतना, त्यो व्यावसायिक ज्ञान, त्यो क्षमता, त्यो कुशलता चाहिँ त्यो इन्भेस्टिगेसनमा गेटरमा भएन पहिलो भने, अनि त्यो एकातिर जानु पनि अर्कोतिर गइहाल्छ, एउटा मान्छेतिर जानु पनि अर्कोतिर जान्छ। भनेपछि क्रिमिनलहरूले पनि के गर्छ भने, त्यो क्राइम सिनमा चाहिँ इन्भेस्टिगेटरलाई चाहिँ नि कसरी यसलाई चाहिँ गलत बाटोमा जान दिने भन्ने ढङ्गले त्यो केयरफुल र चाहिँ क्रिमिनलहरूले जो अर्गनाइज क्राइम गर्ने खालको क्रिमिनल हुन्छ त्यसले चाहिँ त्यसलाई गलत बाटोमा पुर्याउनको लागि त्यस इभिडेन्सहरू मेट्दिने, इभिडेन्सहरू गलत राखिदिने, त्यस्तो ढङ्गले चाहिँ काम गर्छ। त्यसले गर्दा त्यसमा सबैभन्दा पहिलो चाहिँ इन्भेस्टिगेसन सही हुन्छ कि हुँदैन, त्यो क्राइम टु क्रिमिनल, क्रिमिनलसँग पुग्छ पुग्दैन भन्ने कुरोको सुरुवात जहाँबाट हुन्छ, त्यो सुरुवात गलत हो भने अनि गलत ठाउँमा जान्छ। भनेपछि कञ्चनपुरको केसमा क्राइम सिन जुन तपाईँले भन्नुभयो त्यहाँ नै असफल भयो अथवा असफल पारियो, त्यहाँ चाहिँ जसले इन्भेस्टिगेसनको सुरुवात गर्यो क्राइम सिनमा, जो चाहिँ जुन क्राइम सिनमा पुग्ने इन्भेस्टिगेटिङ अफिसरहरू जो छ तिनीहरूले त्यहीँ गल्ती गर्यो भने मेरो अनुमान छ, जुन ढङ्गले अहिले आइरहेको छ नि, किनभने अहिलेसम्म जसरी आउन सकेन अथवा गलत मान्छे चाहिँ फेला पऱ्यो भनेपछि त्यहाँ इन्भेस्टिगेसनमा सुरुमै, किन क्रिमिनल चाहिँ एकदम केयरफुल देखियो, उसले घटना कहीँ अन्त घटाएर त्यो चाहिँ नि लासलाई ल्याएर अर्को ठाउँमा राख्यो होइन, र त्यसमा चाहिँ अनि त्यो जुन खालको चाहिँ क्षमता, दक्षता र त्यो चाहिँ चातुर्यता चाहिँ त्यो इन्भेस्टिगेटर हुनुपर्छ त्यो भएन, र त्यही कारणले त्यहाँ समस्या आयो भन्ने मलाई मेरो चाहिँ त्यो एजम्सन हो। मैले जस्तै क्राइम सिनमा जहाँ अब घटना भएको छ त्यो ठाउँमा कुनै पनि इभिडेन्स नहुने खतरा हुन्छ कि हुँदैन, इभिडेन्स बिना चाहिँ त्यस्तो कस्तो हुन्छ, प्रिन्सिपल अफ एक्सचेन्ज भन्ने एउटा छ, लुकआउटको प्रिन्सिपल छ क्राइम क्रिमिनोलोजीमा, त्यो चाहिँ म आफू लयर पनि भएको हुनाले, त्यसमा के हुन्छ भने क्राइम सिनमा कस्तो हुन्छ भने अपराधीले आफ्नो इभिडेन्स त्यहाँ छोडेर जान्छ र अपराधीले त्यहाँबाट भिक्टिम र क्राइम सिनबाट इभिडेन्स लिएर जान्छ कि, र त्यो त्यही कारणले चाहिँ त्यो क्राइम सिन भनेको एउटा चाहिँ नि त्यो क्राइम सिनले बोलिरहेको हुन्छ फलानु चाहिँ अपराधी हो भनेर, त्यहाँ क्राइम सिनले स्पष्ट बोलिरहेको हुन्छ, त्यो बोलेको चिन्ने भनेको इन्भेस्टिगेटरले, त्यहाँ तपाईँको चाहिँ अरू कुनै चाहिँ बाहिरको मान्छे अथवा चाहिँ पोलिटिकल अथवा संसद अथवा चाहिँ अरू कुनै सिभिलियन चाहिँ इन्भेस्टिगेटरहरू गएर गर्नु, त्यो चाहिँ क्राइम इन्भेस्टिगेसन गर्नै दक्ष जीवन त्यसमा बिताएको, त्यसमा चाहिँ तालिम पनि फेरि हरेक दुई वर्षमा चेन्ज हो, किनभने टेक्नोलोजी चेन्ज भइरहेछ, अपराधीको अपराध गर्ने मोडस अपराधी चेन्ज भइरहेछ, अपराध गरेर कसरी भाग्ने भन्ने रिसर्च भइरहेछ अपराधीहरूको, अर्गनाइज क्राइम क्रिमिनल भनेपछि त्यो इन्भेस्टिगेटरले हरेक वर्ष हरेक दुई वर्षमा आएका नयाँ नयाँ क्राइम के अरे
घटाउने चाहिँ नयाँ नयाँ तरिकाहरू छन्, त्यो अध्ययन गरेको मान्छे हुनुपर्छ। त्यो क्राइम सिनमा चाहिँ यसो भए जानी जानी अपराधीलाई उन्मुक्ति अथवा जोगाउनका लागि क्राइम सिनमा जहाँ बेच्ने त्यही अनुसन्धानको सुरु नै त्यहाँबाट हुनु पर्थ्यो, त्यहाँ नै गलत मान्छे पठाइदियो नेपाल प्रहरीले त्यो गर्यो। त्यसरी म भन्दिनँ, किनभने त्यहाँ जिल्लामा कस्तो हुन्छ नि, जिल्लामा कुनै घटना भएपछि त्यहाँ जाने टिम हुन्छ, अनि त्यो टिम जान्छ, त्यसमा चाहिँ अब जिल्लामा घटना हुन साथै त्यो कहाँ यसलाई उसलाई पठा भन्ने नि हुन्छ, किन इन्भेस्टिगेटिङ अफिसरको कामै त्यो घटना हुँदाखेरि त्यो जाने पहिला जाने भन्ने हुन्छ, सोको अफिसर भन्ने हुन्छ, त्यो सिन अफ क्राइम अफिसर भन्छ, त्यो चाहिँ त्यो आफ्नो चाहिँ इक्विपमेन्टहरू लिएर कुद्ने हुन्छ, त्योसँगै चाहिँ टिम जान्छ। त्यसले गर्दाखेरि त्यसमा यसो गर उसो गर भनेर कसैले भन्यो भने पनि मलाई लाग्दैन, त्यो विशुद्ध चाहिँ त्यहाँ जाने इन्भेस्टिगेटरहरूको उसको क्षमताको अभाव, उसको त्यो जुन ग्रेभिटीका साथ उसले चाहिँ क्राइम सिनको केयरफुल स्टडी गर्नुपर्थ्यो त्यो नगरेर त्यहीँ केही कमजोरी भएको कारणले यो एकातिर जानुपर्ने इन्भेस्टिगेसन अर्कोतिर गयो। तपाईँको मनमा अलिकति लाग्दैन अब यति लामो समय तपाईँ त्यो अनुसन्धानकै क्षेत्रमा रहनुभयो, प्रहरी सिआइडीको डिरेक्टरै थिए, डाइरेक्टर त्यत्रो वर्ष बस्नुभयो तपाईँ, अनि त्यो जानाजान त्यसो गराइएको हो भन्ने त प्रष्टै छ नि होइन। मलाई चाहिँ के हुन्छ भने तपाईँको हेर्नुहोस् बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ, तपाईँले त्यसरी अनुमान गरेर जसरी मिडियाहरूमा आइरहेको छ नि पुलिसले गरायो यो गर्यो त्यो गर्यो बचायो भन्ने ढङ्गको कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँकै भनेमा पनि त अब अनुसन्धान त सही डिरेक्सनमा त गएन नि त, अब क्राइम सिनमै तपाईँले चाहिँ अब गर्नुपर्ने के, यसमा हाइपोथेसिस हो तपाईँ नजानु, अब गर्नुपर्ने चाहिँ के भने एउटा त्यो रेप इन्भेस्टिगे रेप एन्ड मर्डर क्राइम इन्भेस्टिगेसनमै विज्ञता भएको इन्भेस्टिगेटरको टिम त्यहाँ पठाएर त्यसले फेरि सुरुदेखि नै अनुसन्धान गर्नुपर्छ, र त्यो चाहिँ त्यो क्राइम सिन कहाँ थियो त्यो त त्यो जुन भिक्टिमलाई जहाँ भेट्यो चाहिँ त्यो एउटा भयो भनेपछि एक्चुअल घटना कहाँ भएको थियो भन्ने कुरो पनि छ त्यहाँ, त्यसले गर्दा त्यो ट्रेन र स्पेसली होमिसाइड रेप होमिसाइड केसमा नै दखल भएका तमाम छन् नेपाल पुलिस, तर अझै पठाइदिएन त्यस्ता इन्भेस्टिगेटरहरूलाई पठाएको होला अहिले मलाई थाहा छैन, त्यस्ता इन्भेस्टिगेटरहरूको टिमलाई एउटा चाहिँ टिम हुनुपर्छ र त्यो टिमले यसलाई फेरि चाहिँ तपाईँको किन क्राइम सिनको रिकन्स्ट्रक्सन भन्ने हुन्छ कि, कहिले कहिले चाहिँ क्राइम सिनमा कस्तो हुन्छ भने एउटा अपराधीले त्यहाँ उसको फुटप्रिन्ट हुन्छ फिङ्गरप्रिन्ट हुन्छ, तर त्यहाँ अर्को मान्छे चाहिँ गएर त्यहाँ फुटप्रिन्ट भएपछि त्यो फुटप्रिन्ट उठाउँदाखेरि अर्कै मान्छे फेला पर्ने, त्यसले त क्राइम सिनलाई रिकन्स्ट्रक्ट पनि गर्ने भन्नुहुन्छ पुनर्निर्माण गर्छ क्राइम सिनको चाहिँ यो के होला त भनेपछि कहाँबाट कहाँ हुन्छ इन्भेस्टिगेटरले क्राइम सिनको अब चाहिँ रिकन्स्ट्रक्सन गरेर अनि त्यसबाट फेरि चाहिँ फ्रेस इन्भेस्टिगेसन सुरु गऱ्यो भने मलाई लाग्छ यो चाहिँ प्रहरी त्यो क्षमता राख्छ नेपाल प्रहरीले। दुई महिना घटना भएको दुई महिनासम्म पनि यो नगर्नु चाहिँ किन त, अब यो चाहिँ के हुन्छ इन्भेस्टिगेसनमा फेरि तपाईँको चाहिँ 2+2=4 अथवा तुरन्त चाहिँ भन्यो, कहिले कहिले चाहिँ तपाईँको 24 घन्टा 26 घन्टा 2 दिन 4 दिन पनि हुन्छ, कहिले वर्ष पनि लाग्छ, त्यसले गर्दा यो तुरुन्तै गर भन्ने प्रकारले एक ढङ्गले यसलाई पोलिटिसाइज पनि गरिसकेको छ धेरै मात्रामा, त्यो ढङ्गले भन्दा कहिले कहिले समय लाग्छ, तर मलाई चाहिँ के लाग्छ भने क्राइम गरेछ त्यसलाई चाहिँ सही ढङ्गले इन्भेस्टिगेसन गर्यो भने अपराधी पत्ता लाग्न सक्छ। कञ्चनपुर घटनामा चाहिँ तपाईँको आफ्नो विचारमा राजनीतिक संरक्षण छ कि छैन भने कस्तो राजनीतिक संरक्षण भएर अपराधीलाई चाहिँ जोगाउने काम देखिया छ यसरी दुई महिनाको अवधिमा? अब मैले त्यसरी हेरेको छैन र किनभने यो जुन यत्रो चाहिँ सरोकारको विषय छ त्यहाँमाथि पनि 13 वर्षको भन्नुहोस् न बच्चीमाथि यत्रो ठुलो चाहिँ हिनियस क्राइम भएको छ, त्यो त अब त्यो क्राइम गर्ने मान्छे त अब अहिलेको चाहिँ हाम्रो चाहिँ नयाँ क्रिमिनल कोडले त त्यो मान्छे त जन्मको मरुन्जेलसम्म भित्रै बस्ने, त्यसको कुनै चाहिँ उपाय पनि छैन, यस्तो हिनियस क्राइममा कुनै पोलिटिसियनले अथवा कुनै पोलिटिकल पार्टीले त्यसरी प्रोटेक्सन गर्न खोज्यो होला भन्ने मलाई लाग्दैन, त्यो हदसम्मको चाहिँ नि त्यो अनैतिक राजनीति कसैले गर्छ भन्ने मलाई लाग्दैन, त्यो चाहिँ जुन खालले चाहिँ बाहिर चाहिँ विभिन्न खालका चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ कन्सपिरेसी थ्योरीहरू देख्छु मैले लेखिरहेको छ एउटाले एउटा भन्नु, त्यो चाहिँ अब मिडियाले पनि अलिकति जिम्मेवार भएर किन यस्तो केसमा चाहिँ लेख्नुपर्छ भन्ने मलाई लाग्छ, मलाई चाहिँ त्यति धेरै चाहिँ अब पोलिटिसाइज त भएको छ होइन, अब यसलाई सरकारले गर्न सकेन भन्ने ढङ्गले विपक्षले उठाइरहेको छ, त्यो ढङ्गले पोलिटिसाइज त भयो,
तर पनि अझै पनि यसको सोल्युसन भनेको अपराध अनुसन्धान गर्ने विज्ञले नै यसलाई एउटा किनारामा लगाउने त्योभन्दा दोस्रो यसको जस्तै सिआइबीको टिम पनि गयो नि त उसले पनि गर्न सकेन सिआइबीको कस्तो सिआइबीको चाहिँ त्यो क्राइम सिनमा चाहिँ नि पुगेन पछि पुग्यो होला नि त पछि असिस्ट गर्न जाँदै मैले भने जुन सुरुमै चाहिँ नि गलत एप्रोच भइसकेपछि अब त्यसले करेक्सन गर्नु पर्थ्यो त्यो करेक्सन चाहिँ अब गर्ने परिस्थिति बने नै के कारणले त्यो भयो र यसमा मलाई के पनि लाग्छ भने पुलिसलाई चाहिँ अब यस्तो केसहरूमा चाहिँ पब्लिकको धेरै प्रेसर भइसकेपछि उसले चाहिँ अन्डर प्रेसर पनि त्यसले चाहिँ अन्ड्यु खालको चाहिँ स्टेपहरू लियो कि भन्ने खालको शङ्का पनि देखिन्छ किन उसले त इन्भेस्टिगेटिङ अफिसरले त आफ्नो टिमले त त्यो आफ्नो हिसाबले आफ्नो विचारले आफ्नो पेसमा काम गर्नुपर्ने हुन्छ नि त्यसमा चाहिँ बाहिर चाहिँ एकदम तुरुन्तै चाहिँ हत्याराले त गर भनेर बाहिर नारा र जुलुस भइरहेछ ढुङ्गा मुढा भइरहेछ भनेपछि अनि त्यहाँ माथिबाट चाहिँ आइजीले भन्छ ए तुरुन्त गर भन्छ होला माथिबाट गृहमन्त्रीले भन्छ ल ल मलाई यहाँ चाहिँ प्रधानमन्त्री सोध्नु अथवा पार्लियामेन्टमा चाहिँ मलाई गर्नु पऱ्यो भनेर प्रेसर दिइरहेछ भनेपछि त्यो प्रेसरमा चाहिँ त्यो व्यावसायिक इन्भेस्टिगेटिङ अफिसरले चाहिँ होल्ड अन इट टेक्स टाइम मलाई काम गर्न दिनुहोस् तपाईँहरू इन्टरफेयर नगर्नुहोस् भन्नुपर्ने अब त्यो चाहिँ त्यो खालको चाहिँ नि भनौँ न साहस र त्यो खालको चाहिँ व्यावसायिक चाहिँ सुझबुझ चाहिँ नि अब त्यहाँ इन्भेस्टिगेटरहरू भएन कि भन्ने एउटा तर प्रधानमन्त्रीबाटै एउटा टेलिभिजन कार्यक्रममा जुन खालको अभिव्यक्ति आयो त्यो चाहिँ त्यहाँ कञ्चनपुरकै एकजना हाम्रो दर्शकले पनि पठाउनु भएको छ कि अलिकति हत्यारालाई ठुलो राजनीतिक संरक्षण के अरे प्रधानमन्त्रीले जनतासँग प्रधानमन्त्री कार्यक्रममा मेयरको घर आँगनमा शव राखियो भनेर बोल्नु पऱ्यो जुन त्यहाँ राखेकै होइन यसरी चाहिँ केसलाई चाहिँ अर्कोतिर चाहिँ प्रधानमन्त्रीले त्यसरी बोल्नु भएर प्रधानमन्त्रीले भनेको कुरालाई बङ्गाइयो होला होइन जनतासँग प्रधानमन्त्री भन्ने जुन टेलिभिजनको कार्यक्रम छ त्यो कार्यक्रममा उहाँले भनेको सुनेको भनेर लेख्नु भएको छ बोल्नु भएको होला प्रधानमन्त्रीको चाहिँ विथ मेरो पनि कुरो भएको छ प्रधानमन्त्रीको चाहिँ यो यसलाई चाहिँ अपराधी नउम्क्योस् अपराधीसम्म चाहिँ पुग्नुपर्छ भन्ने त्यो स्पिरिट हो प्राइम मिनिस्टरको त्यो हिसाबले उहाँले गृहमन्त्रालयलाई निर्देशन दिनुभयो होला तलको निकायलाई दिनुभयो होला र उहाँको थ्रस्ट पनि अपराधी नउम्क्योस् र भिक्टिमले चाहिँ न्याय पाओस् भन्ने ढङ्गले नै उहाँले बोल्नुभयो होला त्यसमा अन्यथा होला भन्ने मलाई लाग्दैन तर अब अहिले राष्ट्रिय मानवाधिकार आयोगले भन्नुहोस् अथवा उच्च स्तरीय छानबिन समितिले भन्नुहोस् त्यस्तै गरेर भूतपूर्व प्रहरी अधिकृतहरूले भन्नुहोस् प्रमाणहरू चाहिँ नष्ट गरिएका छन् भनेर उनीहरूले चाहिँ भनेको छ त्यहाँनिर अब प्रहरीभित्रैबाट भएको छ भन्ने छ त्यो त अनुसन्धान गरौँ नि त प्रहरीले यसरी आफै चाहिँ इन्भेस्टिगेटिङ अफिसर भएर आफैले प्रमाण नष्ट गरेको भन्ने कुरो त्यो उहाँले स्थापित गर्न सक्नुहुन्छ त कारवाही गर्नु पऱ्यो त्यो त मैले सुनेको छैन र त्यो ढङ्गले नेपालको पुलिसले उसको अक्षमता भयो होला उसले गर्नुपर्ने त्यो जुन खालको क्षमता स्किल चाहिँ उसमा नभएको होला तर जानाजान यसलाई चाहिँ अपराधीलाई उम्काउँ र भिक्टिमलाई न्याय नदिउँ भन्ने ढङ्गले नेपालको पुलिसले त्यसरी अहिलेसम्म अब केही डिटोरिरेसन भएको छ हेर्नुहोस् है मैले भने दुई तिन वर्ष यता चाहिँ प्रहरीमा प्रहरीको व्यावसायिकतामाथि प्रश्न उठ्ने खालको चाहिँ कुरो भएको छ होइन तर त्यो ढङ्गले चाहिँ प्रहरी प्रस्तुत हुन्छ भन्ने म चाहिँ मलाई त्यो लेभल त्यो चाहिँ भन्नुहोस् न त्यो कुरासम्म चाहिँ पुग्ला जस्तो मलाई अब अर्को चाहिँ अलिकति अपराधीलाई राजनीतिक संरक्षण दिन खोजेको हो कि भन्ने आशंका उब्जिने खालको चाहिँ सत्तापक्षबाटै पनि आउँछ जस्तै प्रधानमन्त्रीले एउटा कार्यक्रममा भनिदिनु भयो कि यो चाहिँ सरकारलाई चाहिँ असफल बनाउने काममा चाहिँ यो आन्दोलन लागेछ जो चाहिँ निर्मला पन्त त्यो बालिकाको न्यायको पक्षमा सडकमा थिए दोषीलाई कारवाही गर्नुपर्छ भन्ने त्यस्तो खालको अभिव्यक्ति प्रधानमन्त्रीले दिइसकेपछि आशंका बढ्छै बढ्दैन होइन जस्तो सुन्नु न अब जाने जस्तो रेपहरू अन्त पनि भएको छ अरू पाँच छवटा त यही महिनामा अन्त सबै पक्राउ गरेर पुलिसले चाहिँ कारवाहीको चाहिँ दायरामा लिएर आएको देखिन्छ अब यो पर्टिकुलर केसमा त्यहाँ इन्भेस्टिगेसन केही समस्या भएको कारणले केही समय लाग्यो होला होइन तर यसलाई चाहिँ एकदमै ठुलो चाहिँ नि अब विपक्षले पनि ठुलो इस्यु बनाउनु भएको छ होइन ठिक छ उहाँहरूको काम हो बनाउनु छिटो गर्नुपऱ्यो छरितो गर्नुपऱ्यो भन्ने कुरो हुँदै हो तर यो चाहिँ अब अर्को कुनै विधामा जस्तो चाहिँ तुरुन्त ल यहाँ सडक भत्कियो तुरुन्त बनाइदियो भनेर तुरुन्त गएर चाहिँ गिटी हाल्ने सडक बनाए जस्तो होइन यसका त विधि छ प्रक्रिया छन् सरकारले त कुनै मान्छेलाई अपराधी कराएर त विधिसम्मत प्रक्रिया ड्यु प्रोसेसबाट गर्नु पऱ्यो प्रमाण ल्याउनु पऱ्यो जस्टिफाइड हुनु पऱ्यो सरकारले चाहिँ ल विपक्षले करायो उसले करायो धेरै युएन कराइ गर भन्नु त मिलेन त्यो त एउटा विधि प्रक्रियाबाट जाने त्यसले गर्दा इन्भेस्टिगेसनमा कहिले कहिले समय लाग्छ
तर म त्यही पनि के यो यो सबै परिस्थिति हुँदाहुँदै पनि म अझै पनि के आशावादी छु भने यसमा चाहिँ इन्भेस्टिगेसन सही ढङ्गले भयो भने अपराधी पत्ता लाग्न सक्छ र निर्मला पन्तको परिवारले निर्मला पन्तले न्याय पाउँछ। तपाईँले सही ढङ्गले भयो भने भन्नुभयो, त्यही यहाँ कुरै प्रश्नै त्यही हो कि सही ढङ्गले भएन। सही ढङ्गले गर्नु पऱ्यो नि, त्यो त पुलिसको आइजीको जिम्मेवारी हो, पुलिस गृहमन्त्रीजीको जिम्मेवारी हो, त्यो चाहिँ टिम बनाउने र त्यसले चाहिँ नि फेरि घटनाको रिकन्स्ट्रक्ट गरेर फेरि सुरु गर्नुपर्छ। त्यो गऱ्यो भने मलाई लाग्छ भनेपछि त यसको निकास निस्किन त दुई चार महिना लाग्न जान्छ है। त्यसो तुरुन्तै पनि होला नि, तुरुन्तै अब जस्तो अब त्यहाँ अहिले मैले सुनेअनुसार पत्रिकाहरूमा पढेको मेरो कोहीसँग त्यो बारेमा कुरा त भएको छैन, तर त्यो जुन भिक्टिमको भेजिनल स्वाबमा चाहिँ सस्पेक्टको चाहिँ डिएनए भेटियो भने चाहिँ सस्पेक्टको डिएनए भेटिसकेपछि त अब एउटा महत्त्वपूर्ण प्रमाण त चाहिँ नि त्यहाँ आएको देख्यो नि, पुलिसले चाहिँ महत्त्वपूर्ण प्रमाण त रिकभर गरेको देख्यो, त्यसको आधारबाट पनि मलाई लाग्छ सस्पेक्ट अपराधीसम्म चाहिँ पुग्न सकिन्छ भन्ने लाग्छ। भन्नाले यो यसको रिजल्ट नआउन पनि सक्छ होइन? होइन, रिजल्ट आउँदैन भने निराशा नफैलाउनु। रिजल्ट नआउने होइन, रिजल्ट आउँछ तर समय चाहिँ हाउ क्विक क्यान इट बी पोसिबल भन्ने कुरो चाहिँ कति डेलिजेन्टली कति चाहिँ सिरियसली र चाहिँ त्यो दक्षताका साथ इन्भेस्टिगेटिङ अफिसरको टिमले काम गर्छ त्यसमा गर्नु। आजको कन्भर्सेसनबाट यति चाहिँ भन्न सकिन्छ कि कञ्चनपुर घटनामा नेपाल प्रहरीको अथवा जसले ह्यान्डल गर्यो त्यसको ल्याप्सेस चाहिँ देखियो होइन, यो चाहिँ क्लियर छ यो म्यासेज चाहिँ होइन। त्यो चाहिँ इन्भेस्टिगेट फर्स्ट क्राइम सिनमा जाने त्यो चाहिँ टिमले सही ढङ्गले चाहिँ क्राइम सिनको स्टडी गरेर टेकअप गरेन भने मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो त्यहीबाट समस्या भयो भन्ने रिजल्टले पनि त्यही देखाइरहेछ। भनेपछि यो ल्याप्सेस किन भयो, प्रहरीसँग चाहिँ अब त्यही खालको इक्विपमेन्ट नभएर हो कि, त्यही खालको दक्ष जनशक्ति नभएर हो कि, अथवा उसलाई कतैबाट प्रेसर ल्यायो, त्यो कुरो चाहिँ भनिदिनु पर्यो होइन पुलिसले। प्रेसर जस्तो भन्दा पनि उसले चाहिँ त्यो जुन खालको दक्षता हुनुपर्थ्यो त्यो दक्षता त्यहाँ कञ्चनपुरमा भएको इन्भेस्टिगेटिङ अफिसरको टिममा ट्रेन, त्यो चाहिँ त्यो क्राइमको ग्राभिटी बुझेको र त्यसलाई चाहिँ ह्यान्डल गर्नको लागि आवश्यक पर्ने उसको जुन सिन अफ क्राइम किट बक्स भनिन्छ त्यो किट बक्स सहितको टेक्नोलोजी र त्यो क्षमता त्यो दक्षता त्यो प्रशिक्षण नभएको टोलीको कारणले यस्तो भएको हुनसक्छ। तर कसैले चाहिँ ए यसो गर भनेर दबाब दिएर त्यसरी पठायो भने जुन खालको हाइपोथेसिस बाहिर आएर चाहिँ त्यो चाहिँ त्यति चाहिँ तर यत्रो इतिहास बोकेको नेपाल प्रहरी जुन सङ्गठन छ यो सङ्गठनको इज्जत बचाउने हो भने चाहिँ अब त्यसको नेतृत्वले भनिदिनु पऱ्यो कि कञ्चनपुरको घटनामा भएको के हो, हाम्रा प्रहरी जो अनुसन्धानमा गए तिनीहरू असक्षम थिए अथवा हामीलाई इक्विपमेन्टले साथ दिएन अथवा एभिडेन्स भएन कि म हामीलाई चाहिँ नेतृत्व अथवा राजनीतिक दबाब आयो यस्तो प्रेसर आयो हामीले गर्न सकेनौँ, एकजना समितीय सदस्यको त अब ज्यान मार्ने धम्की भएर उहाँले छोड्छु भनेर फेरि फर्किनु पनि भयो, भनेपछि अब नेतृत्वले यत्रो ड्यामेज भइसक्यो नेपाल प्रहरीको उसमाथि नेतृत्वले बोल्नु पर्दैन केही न केही नेतृत्वले बोल्ने भन्दा नेतृत्वले काम गर्नु पर्यो, नेतृत्वले त्यहाँ सही टिम पठाएर यो घटनामा त काम गर्न नसकेको त क्लियरै देखियो नि। तर यु इज नट ओभर हेट हेर्नु न अब त इन्भेस्टिगेसनलाई सही ट्र्याकमा लगेर सही ट्र्याकै भएन नि त 60 दिन गर्नको लागि त्यहाँ नेतृत्वले मेहनत गर्नु पऱ्यो परिश्रम गर्नु पऱ्यो सही मान्छे सही टेक्नोलोजी सही दक्षता भएको मान्छेहरू लगाएर यसले टेकअप गर्नु पऱ्यो। त्यसो भए अब जहाँ जहाँ अन्तिममा एउटा प्रश्न आयो, कञ्चनपुरमा चाहिँ अहिले लगातार त्यस्ता बलात्कारका घटना हत्याका घटनाहरूमा चाहिँ वृद्धि भएको छ त्यही क्षेत्रमा चाहिँ, यसको केही कारण तपाईँ देख्नुहुन्छ? अब सामान्यतया जनचेतनाको अभाव भन्ने कुरा होला अरू कुरा होला त्यसमा तपाईँ केही बेसिकली चाहिँ अब अहिले केही समय यता चाहिँ नि हाम्रो बालबालिकाहरू महिलामाथि हुने हिंसाहरू बलात्कारका घटनाहरू अरू खालका हिंसाहरू चाहिँ बढेको देखिन्छ, यो चाहिँ दुःखद हो। एउटा चाहिँ एउटा पक्ष चाहिँ नि तपाईँको एउटा के पनि हो भने चाहिँ अब पहिला कस्तो चाहिँ यो घटना हुन्थे तर मान्छेहरूले चाहिँ मिलाउँथे डरले त्रासले अथवा चाहिँ नि परिवारले चाहिँ यो कुरो बाहिर गएपछि भोलि चाहिँ आफ्नो प्रतिष्ठा हुन्छ अथवा बिहे हुँदैन भन्ने ढङ्गले गर्ने अथवा मिलाउने त्यो खालको आम हुन्थ्यो। तर अहिले चाहिँ त्यो जनचेतनाको एउटा लेभल चाहिँ बढेको हुनाले भिक्टिमले पनि ममाथि अन्याय भयो भने आउने परिवारले पनि त्यसलाई सपोर्ट गर्ने र रिपोर्ट गर्ने खालको चाहिँ एउटा त्यो प्रवृत्ति पनि बढेको छ, त्यो एउटा फेरि उपलब्धि नै हो।
र अर्को चाहिँ जुन खालको आपराधिक प्रवृत्तिहरू चाहिँ नि बढिन्छ बढिरहेको देखिन्छ त्यसमा चाहिँ अब जनचेतनाको कमी र जुन अब भन्नुस् न र चाहिँ त्यो समाज चाहिँ मा चाहिँ जुन खालको विकृति देखिहाल्छ त्यसमा चाहिँ अब यो इन्टरनेटको चाहिँ नि उ भयो तपाईँको खुला समाज छ अनि त्यसपछि तपाईँको चाहिँ नि विभिन्न खालको पोर्नोग्राफी चाहिँ पुरै तपाईँको 16-17-18 वर्ष पुग्नु पाएछ नि एक्सप्लोडेड भइरहेछ त्यसले गर्दा त्यो माथि कन्ट्रोल पनि नभएको कारणले पनि मान्छे विकृत हुने खालको स्थितिले पनि यो खालको घटनाहरू भइरहेको हुन्छ त्यसले यसलाई रेगुलेट गर्नुपर्छ र गृह मन्त्रालयले मैले संसदमा भन्दै हुनुहुन्थ्यो गृहमन्त्रीजीले हिजो कि अब हामीले चाहिँ हिजोबाट कि आजबाट चाहिँ अब यो महिला हिंसाको विरुद्धमा चाहिँ उहाँले अभियान देशव्यापी अभियान हामी सञ्चालन गर्दैछौँ त्यस्ता अभियानहरूले चाहिँ फेरि यस्तो कुरो एउटा चाहिँ दुईवटा तरिका एउटा एजुकेट गर्ने अर्को चाहिँ तर्साउने यो गरेपछि चाहिँ अब जन्मकै जान्छ नमरिसँग अदालत के अरे भन्नुहोस् न रेप मर्डरको केसमा त अब अहिलेको चाहिँ नयाँ पेनल कोडले त ऊ त म नमरिसँग जेलभित्रै बस्ने अवस्था छ भने एउटा चाहिँ इन्टिमिडेट गरेर लानु पऱ्यो त्रास पनि देखाउनु पऱ्यो अर्को चाहिँ फेरि एजुकेट गरेर पनि लानु पर्यो यो दुइटै एप्रोचबाट जाँदाखेरि चाहिँ अनि हामीले यो यस्ता खालको घटनाहरू न्यूनीकरण गर्न सकिन्छ तर सरकारले चाहिँ हामी सरकारलाई असफल पार्न यस्ता घटनाहरू एकपछि अर्को आइरहेछन् भन्ने खालको कुरो पनि आउँछ फेरि त्यस्तो मलाई लाग्दैन अब घटनाहरूको कारणले क्रिमिनल एक दुई चार पाँचवटा सेन्सिटिभ क्रिमिनल केसेसहरूको कारणले सरकार असफल हुने भन्दा पनि अब सरकारले जुन निकाय त्यसमा चाहिँ जिम्मेवार छ त्यो निकायहरूलाई चाहिँ अब दक्ष बनाउनु उसलाई त्यो बजेट दिनुपऱ्यो टेक्नोलोजी दिनुपऱ्यो ट्रेनिङ दिनुपऱ्यो र त्यसलाई त्यो सिप चाहिँ दिएर चाहिँ अगाडि बढ्नुपर्छ सरकारले अर्को उपाय चाहिँ त्यही गर्ने किन आफ्सो भएको निकायलाई काम गराउने काम गराएर अगाडि हस् कार्यक्रममा आइदिनु भएर धेरै धेरै धन्यवाद थ्याङ्क यू सर आज हामीले छलफल गऱ्यौँ विशेष गरेर कञ्चनपुर घटना जहाँ 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र त्यसको अनुसन्धान एकपछि अर्को गर्दै जटिल बन्दै गएको छ यस विषयमा र अरू समसामयिक विषय नै केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो ललितपुर क्षेत्र नम्बर 1 का सांसद नवराज सिलवाल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते समानताको परिभाषा के हो देशको हरेक कुनामा अवसर सबैको पहुँचमा हुनु हो पूर्वदेखि पश्चिमसम्म हरेक नेपालीलाई जोड्ने आधार हुनु हो यस्तो समानताको पहिचान गर्न प्रतिबद्ध छ नेपाल टेलिकमको एरियसल इन्टरनेट सेवा जो फैलिएको छ मुलुकको हरेक कुनामा जहाँ नेपाल टेलिकमको ल्यान्डलाइन सेवा उपलब्ध छ किनकि हामीलाई थाहा छ नेपाल मात्र एउटा दुईटा नभएर अनन्त सम्भावनाले भरिएको राष्ट्र हो नेपाल टेलिकमको एरियसल इन्टरनेट सेवा नेपाल टेलिकम राष्ट्रको सञ्चार